शुभ बिहानीमा पुनः जोड्छौँ। आज सूचनामा विश्वव्यापी पहुँचको दिवस हो। नेपालमा पनि सूचनाको हक सम्बन्धी ऐन 2064 जारी गरिएको छ। सूचनाको हक सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको प्रस्तावनामा राज्यका काम कारवाही लोकतान्त्रिक पद्धति अनुरूप खुला र पारदर्शी बनाई नागरिकप्रति जवाफदेही र जिम्मेवार बनाउन सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचनामा आम नागरिकको पहुँचलाई सरल र सहज बनाउन राज्य र नागरिकको हितमा प्रतिकूल असर पार्ने संवेदनशील सूचनाको संरक्षण गर्ने र नागरिकको सुसूचित हुने हकलाई संरक्षण र प्रचलन गराउने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले सूचनाको हक सम्बन्धी ऐन 2064 जारी गरिएको भनिएको छ। ऐनले प्रत्याभूत गरेका अधिकारहरू वास्तवमै प्रयोगमा आएका छन् त? अब केही बेर हामी यसै विषयमा चर्चा गर्नेछौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय सूचना आयोगका आयुक्त रत्न प्रसाद मैनाली। स्वागत छ हजुरलाई। हजुर धन्यवाद, नमस्कार। सूचना दिवस पनि हो आज, सर्वप्रथम त शुभकामना छ। हजुर यहाँहरूलाई पनि र सबैजनालाई, सबै श्रोताहरू, हाम्रा दर्शकहरूलाई यो अन्तर्राष्ट्रिय सूचनामा पहुँच सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका अवसरमा म राष्ट्रिय सूचना आयोगका तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। सूचनाको हकबाटै कुरा सुरु गरौँ। मैले सूचना पाउने हक मसँग छ भन्ने जानकारी नै पाउन पनि अहिलेको अवस्थामा पनि सर्वसाधारणलाई त्यो जानकारी पनि लगभग छैन जस्तो स्थिति छ। अलिकता केही सीमित मान्छेमा मात्रै मैले चाहेँ भने सूचना पाउने अधिकार राख्छु, मेरो कुनै पनि मेरो कन्सर्नको कुरा, मेरो चासोको कुरा छ भने भन्ने स्थिति छ अहिले पनि। यो किन भइरहेको छ? सबैले सूचनाको हक पाउनुपर्ने हो भन्ने कुरा नै पुग्न नसके जस्तो देखिएको छ। सूचनाको हक भनेको के हो वास्तवमा? यहाँबाट सुरु गरौँ न पहिले। यहाँले प्रश्नमै करिब पुरा भनिहाल्नु भएको छ। सूचना भनेको जानकारी, सामान्य अर्थमा जानकारी हो र अब यसको प्रयोग चाहिँ र यसको व्यापकता चाहिँ अब बहुआयामिक रहेको छ। अब सूचना हेर्दा, सामान्य शब्दको अर्थमा हेर्दाखेरि सामान्य लाग्छ, तर यसको महत्त्व चाहिँ कति छ भन्ने विषय चाहिँ अब अहिले हाम्रा शक्ति राष्ट्रहरू बिचमा पनि सबैभन्दा ठुलो लडाइँ सूचनाको आधारमा र सूचनाको लागि नै भइरहेको छ। त्यो भएकोले यसको महत्त्वलाई चाहिँ त्यसले पनि पुष्टि गर्छ। सामान्य जनजीविकादेखि लिएर अब ठुला महाशक्ति राष्ट्रहरूले शक्ति आर्जन गर्नको लागि पनि सूचनाको महत्त्व ज्यादै रहेको छ। त्यो हिसाबले यो सूचनाको हक चाहिँ पनि नागरिकलाई पनि हुनुपर्छ। शक्तिमा बस्नेहरूलाई मात्रै होइन, नागरिकलाई पनि जीविका चलाउन पनि सूचनामा पहुँच हुनुपर्छ भन्ने चाहिँ मनन गरेर सूचनाको हक सम्बन्धी अब यो प्रचलन विश्वव्यापी रूपमा बढ्दै गएको हो र हामी कहाँ पनि यो जागरणसँगै, यो राजनीतिक परिवर्तन र नागरिक चेतनामा भएको जागरणसँगै हाम्रो संविधानमा यो व्यवस्था हुने प्रचलन भयो। सर्वप्रथम 2047 सालको संविधानमा मात्रै यो, त्यो राजनीतिक परिवर्तनपछि मात्रै यो संविधानमा सूचनाको हकको व्यवस्था भयो। त्यसपछि 62-63 जनआन्दोलनपछि बनेको संविधानमा, अन्तरिम संविधानमा सूचनाको हक सम्बन्धी व्यवस्था भयो, अलिक क्लियर भयो त्यसमा चाहिँ। र अझ 64 सालमा चाहिँ यो के अरे 63 सालमा बनेको अन्तरिम संविधानले के कुले व्यवस्था गरे भयो भने 64 सालमा चाहिँ यो ऐन बन्यो। ऐन बनेपछि सूचना आयोग पनि बन्यो र यो यसको कार्यान्वयन, सूचनाको हकको कार्यान्वयन चाहिँ नागरिक तहसम्म पुर्याउनको लागि ऐन बन्यो, आयोग बन्यो। तर विडम्बना नि भन्नुपर्छ, यो कार्यान्वयन गर्ने चाहिँ राष्ट्रिय सूचना आयोगको दायित्व भन्ने चाहिँ कतिपय राजनीतिक नेतृत्वमा त्यो देखियो। मूलत राजनीतिक नेतृत्वले नै यो व्यवस्था गर्नुभयो संविधानमा, कानुनमा, कानुनी व्यवस्था उहाँहरूले गर्नुभयो। तर यसलाई कार्यान्वयन गर्न र यसलाई नागरिक तहसम्म पुर्याउने जिम्मेवारी चाहिँ र दायित्वबाट चाहिँ उहाँहरूले अब त्यो दायित्वलाई, यो काम चाहिँ कसको हो? आयोगको हो, सञ्चार मन्त्रालयको हो, सूचना विभागको हो? तिमीहरूलाई यो हक छ है भन्ने नागरिक तहसम्म त्यो सूचना पुर्याउने यो जिम्मेवारी कसको हो?
होइन यो जिम्मेवारी त यसको भन्ने नि भएन हामी सबैको हो जस्तो एउटा सञ्चारकर्मीको हिसाबले यहाँको पनि दायित्व हो एउटा सञ्चार गृहको हिसाबले हाम्रो यो अहिले हामी जो टेलिभिजन छ यसको पनि भयो सबैभन्दा कार्यान्वयन तहमा लाने चाहिँ मुख्य दायित्व भनेको नेपाल सरकार अब अहिले त हाम्रो तिन तहका सरकारहरू छन् प्रदेश सरकार र स्थानीय तह लगायत तमाम सार्वजनिक निकायहरू जो हाम्रो ऐनले सार्वजनिक निकाय भनेर परिभाषित गरेको छ ती सबै निकायको यो चाहिँ अनिवार्य दायित्व हो हाम्रो ऐनले चाहिँ यसलाई अनिवार्य दायित्व नै भनेको छ तर हामी त्यहीँनिर चुकेका छौँ कि यो कानुनी व्यवस्था भयो अघि यहाँले प्रश्न पहिलोचोटि गर्नुभएकै विषय जस्तै कानुनमा व्यवस्था गरियो तर नागरिकलाई सूचना मैले माग्न पाउने अधिकार छ भन्नेसम्म पनि थाहा छैन कि कानुनमा मात्रै व्यवस्था गरेर त भएन नागरिकलाई हामीले यो कानुनमा व्यवस्था गरेको कुरा प्रयोग गर्न सक्ने स्थितिसम्म पनि त पुर्याउनु पर्यो नि त्यो दायित्व चाहिँ हामी सबैको भने मतलब नेपाल सरकार प्रदेश सरकार र स्थानीय सरकार यति लामो समय हुँदाखेरि पनि एउटा सूचनाको हक छ है भन्ने कुरा नै पनि नागरिकतासँग पुर्याउन नसक्नु त अलि समय त लामै थियो यो ऐन जारी भएको यहाँले भन्नुभएको जस्तो 47 सालदेखि नै यस सम्बन्धमा कामहरू भइरहेछ के गर्दाखेरि यो यत्रो अवधिमा पनि त्यो पुर्याउन सकिएन सन्देश अब एउटा मलाई के लाग्छ भने यसको दुईवटा पक्ष हुन्छ हजुर अब कि एउटा चाहिँ सरकारले नि यो सूचनाको हकलाई हाम्रो अहिले तिनै तहका सरकार र सबै सार्वजनिक निकायले आफ्नो दायित्व बोध सम्झेर यसलाई नागरिक तहसम्म पुर्याउनु पर्यो कि चाहिँ यसलाई नागरिक तहबाट यस्तो जागरुकता हुनु पर्यो कि अभियानहरू सञ्चालन हुनु पर्यो यो दुईवटा पक्षभन्दा यसको कार्यान्वयनमा अरू छैन र हामी कहाँ नागरिक तहबाट पनि यो सूचनाको हकलाई चाहिँ अभियानको रूपमा चलाउने त्यस्तो बलियो कुनै त्यस्तो अभियान नचलेको अवस्था र हाम्रो सरकारमा रहेका जो रहनु भएको छ उहाँहरूको पनि अब त्यति धेरै प्रतिबद्धता नदेखेको कारण नै सूचनाको हकबाट जो अपेक्षित परिणाम हामीले हासिल गर्नुपर्छ सूचना आयोगको आयुक्तको हैसियतले अलिकता दायित्व अलिकता त्यसको जिम्मेवारी त आयुक्तहरूको आयोगको पनि हो भन्ने लाग्छ कि लाग्दैन निश्चित रूपमा कतानेरि कमजोरी भयो त्यसमा निश्चित रूपमा त्यो काम गराएको दायरा साँगुरो भएर हो कि आयोगले चाहिँ किन त्यतातर्फ अलिकता बढी खुलेर काम गर्न सकेन कि के हो आयोगको चाहिँ के छ भूमिका होइन आयोगको कस्तो भने खासमा भनियो भने आयोगलाई एउटा आयोगको मुख्य काम भनेको आयोगको पनि दायित्व त हो आयोगको मुख्य काम भनेको पुनरावेदनहरू उपर चाहिँ एउटा निर्णय गर्ने हाम्रो ऐनले प्रश्न व्यवस्था गरेको छ र यसलाई नागरिक तहसम्म पुर्याउन आयोगले प्रयास त गरेको छ किन आयोगलाई प्रवर्धनको पनि जिम्मेवारी दिएको छ कानुनी ढङ्गले तर अब हामीले बजेटहरू एकदमै सीमित छ आयोगलाई स्वतन्त्र भनिएको छ तर आयोग चाहिँ बजेटको हिसाबले स्वतन्त्र छैन नेपाल सरकारले जति बजेट दियो त्यो बजेटको सीमामा भित्र रहेर आयोगले कार्यक्रम बनाउनुपर्छ त्यो हुँदाखेरि अब अहिले हामीले त्यो सीमित कार्यक्रमहरू त हामीले नियमित गरिराखेकै छौँ एकदमै हामी अब सकेसम्म स्थानीय तहका वडासम्म जान पाए हुन्थ्यो भन्ने हामीले पनि कोसिस गरिरहेका छौँ हामीले अधिकतम आयोगसँग भएको स्रोत के अरे क्षमताहरूको सबै कुरालाई हामीले चाहिँ प्रयोग उपयोग गरेका छौँ यसलाई नागरिक तहसम्म पुर्याउनको लागि अहिले हामीले यो महासङ्घ भन्ने बनाउनु भएको छ सञ्जाल यो सूचनाको अभियन्ताहरूको महासङ्घ बनाउनु भएको छ साथीहरूले उहाँहरूलाई पनि आयोगले सँगै लिएर जानको लागि नेपाल पत्रकार महासङ्घसँग पनि सहकार्य गरेर यसलाई कम्तीमा नागरिक तहमा पुर्याउनको लागि अब सरकारवालाहरूलाई पक्षहरूलाई प्रचारको माध्यमबाट पनि लान सकिन्छ कि अरू विभिन्न माध्यमबाट उहाँहरूसँग पनि सहकार्य गरेर लान सकिन्छ कि भन्ने हामीले आयोगले प्रयास गरिरहेकै छ तर आयोगमा चाहिँ उजुरीहरू पर्ने गर्छन् मैले चाहिँ यो सूचनाको हक प्रयोग गर्न खोजेको थिएँ पाइन भनेर कतिको पर्छन् यो यस्तो उजुरीहरू कति पर्छन् यस्तो छ यसको यहाँलाई डाटाकै हिसाबले भन्दाखेरि अब यो गत आर्थिक वर्षमा चाहिँ 1081 पुनरावेदन चाहिँ आयोगमा परेर त्यसको 70% आयोगले गर्यो झन्नै 99.62% अब केही खालका हुँदो रहेछन् त्यो यस्तो हुन्छ नदिने हो कि अरू सार्वजनिक संस्थाहरूको हो कि खास गरी कसका विरुद्ध चाहिँ त्यो उजुरी पर्दा अब मैले यो बारेमा थोरै अलिकति भनौँ हाम्रो ऐनले दुईवटा विषयमा सूचना माग्न पाउने अधिकार नागरिकलाई दिएको छ
एउटा व्यक्तिगत सरकारको आफ्नो सरकारको विषयमा अर्को चाहिँ सार्वजनिक सरकारको विषयमा व्यक्तिगत सरकारको विषयमा सूचना माग्न पाउने अधिकार पनि हामी सबैलाई छ र सार्वजनिक सरकारको विषयमा त सूचना माग्न पाउने सबैलाई अधिकारै छ त्यो अब के अपवादहरू छन् त्यसमा दिन नहुने भनेर राज्यले ऐनले व्यवस्था गरेको छ ती बाहेकका सूचनाहरू सार्वजनिक गर्नुपर्छ भन्ने अनिवार्य दायित्व चाहिँ छ अब स्वतः प्रकाशनको कुरा छ त्यो स्वतः प्रकाशन पनि हाम्रा सार्वजनिक सरकारी निकायहरूले गरेका छैनन् ती यी यावत विषयमा चाहिँ व्यक्तिगत सरकारको र सार्वजनिक सरकारको विषयमा विकास निर्माण अब कतै अनियमितता भयो कि भन्ने विषयमा नागरिकहरूले सूचना माग्नुहुन्छ सम्बन्धित निकायमा इभन राजनीतिक पार्टीहरूमा पनि ले पनि सूचना नदिएको भनेर आयोगमा पुनरावेदन परेका छन् अब सरकारको भन्नुहुन्छ भने वडा कार्यालयदेखि लिएर वडा स्तरको कार्यालयदेखि लिएर राष्ट्रपति कार्यालयसम्म सूचना माग गर्नुहुन्छ उहाँहरूले नागरिकले सूचना अधिकारीलाई यसको निश्चित मापदण्ड कानुनी एउटा प्रावधान छ सूचना अधिकारीलाई पहिला सूचना माग गर्नुपर्ने हुन्छ एउटा निवेदन सामान्य निवेदन लेखेर उहाँहरूले सूचना दिनुभयो भने अब उहाँहरू यतातिर आउनै भएन पुनरावेदनमा आउनु भएन आयोगसम्म आउनु परेन त्यसपछि उहाँहरूले चाहिँ सूचना पाउनु भएन भने कार्यालय प्रमुखलाई उजुरी गर्नुहुन्छ कार्यालय प्रमुखबाट पनि सूचना नपाएपछि मात्रै राष्ट्रिय सूचना आयोगमा पुनरावेदन हुन्छ त्यो हुँदाखेरि अब एउटा दुईवटा प्रक्रिया पुरा गरिसकेपछि मात्रै सूचना नपाएपछि तेस्रो प्रक्रियामा नागरिकहरू आउनुहुन्छ अब लाग हामीलाई के लाग्छ भने 1081 एक वर्षमा हाम्रो गत वर्ष पर्यो भने पुनरावेदन आयोगमा पर्यो भने अब त्योभन्दा धेरै सङ्ख्यामा पुनरावेदन नगरिकन सूचना पाएको पनि हुनसक्छ नागरिकले त्यसको त्यसको डाटा चाहिँ हामी कहाँ छैन जस्तै सूचना अधिकारीको कुरा गर्दाखेरि सबैभन्दा ठुलो गुनासो चाहिँ सूचना अधिकारीहरूप्रति नै हुन्छ सूचना लिन जाँदाखेरि भेट नहुने राम्रो रेस्पोन्स नगर्ने सूचना दिन आलटाल गर्ने व्यवहार राम्रो नहुने झर्को फर्को गर्ने त्यस्तो खालको चाहिँ धेरै गुनासो हामीले त्यस्तो सुन्छौँ कामका दौरानमा पनि धेरै अनुभव त्यस्ता भएका छन् यहाँहरूको काम त अवेरनेस एउटा यो चाहिँ सूचनाको हक चाहिँ प्राप्त गर्ने हक नै कानुनले सुनिश्चित गरेको छ भन्ने त्यसको प्रवर्धन गर्नु पनि हो त्यो कुराको सो यहाँहरूले चाहिँ सूचना अधिकारीहरू सबै कार्यालयमा राख्ने व्यवस्था त भएको छ तर उनीहरूको व्यवहारको बारेमा त्यसमा अझै उहाँहरूलाई प्रशिक्षित थप गराउनु पर्ने हो कि त्यतातिरको कमी देख्नुहुन्छ त्यस्तो महसुस गर्नुभएको छ सूचना अधिकारीको सन्दर्भमा कुरा त मैले थोरै कुरा यहाँलाई अलि रोचक कुरा पनि छ थोरै सूचना अधिकारी भनेको चाहिँ यो सूचनाको हकको कार्यान्वयनका लागि प्रारम्भिक ढङ्गले कार्यालय प्रमुखलाई चाहिँ कामको बोझ नहोस् भनेर उहाँहरूले आफूलाई सहज हुनको लागि सूचना अधिकारी राख्न पाउने व्यवस्था ऐनले उहाँहरूलाई गरिदिएको हो तर सूचना अधिकारी उहाँहरूले तोक्दाखेरि नै सुरु कहाँ हुन्छ भने ए ऐनले र हाम्रो नियमावलीले के भन्छ भने सूचना अधिकारी चाहिँ कार्यालय प्रमुखभन्दा दोस्रो वा तेस्रो चाहिँ व्यक्ति चाहिँ जिम्मेवारीको व्यक्ति चाहिँ हुनुपर्छ भनेर भनिएको छ तर अहिले कस्तो छ भने सूचना अधिकारी चाहिँ एकदमै त्यो किन बनाइयो भने सूचनामा पहुँच होस् भनेर सूचना प्रवाहमा पहुँच होस् उसको चाहिँ कार्यालय प्रमुखसँग चाहिँ सूचना लिएर मागेको सूचना नागरिकसम्म प्रवाह गर्नको लागि पहुँच होस् भनेर त्यो व्यवस्था गरिएको हो तर अहिले पछिल्लो स्थितिमा चाहिँ यो अलिकति निराशाजनक छ किनभने सूचना अधिकारी नै त्योभन्दा धेरै तलको जसलाई थाहै हुन्न उहाँहरूलाई सूचना अधिकारीको जिम्मेवारी दिने अहिले चाहिँ हाम्रो कार्यालय प्रमुखहरूले त्यो गरिराख्नु राख्नुभएको भन्ने चाहिँ गुनासोहरू आयोगमा पनि आएको छ आयोगले पटक पटक सूचना अधिकारी चाहिँ यसरी नतोक्नुहोस् एकदम कानुनले भने बमोजिम नै तोक्नुहोस् भनेर आयोगले पटक पटक अनुरोध आदेश र निर्देशन पनि गर्दै आएको छ अब कारबाही सूचना नदिएपछि कारबाहीको भागीदार हुने कार्यालय प्रमुख होस् किन स्वत यो सूचना प्रवाहको दायित्व कार्यालय प्रमुखको भएको हुँदा सूचना प्रवाह चाहिँ गर्नुपर्ने दायित्व पनि उहाँको हो र त्यो नभएको बखत कारवाही पनि उहाँलाई नै हुने हो कानुनी व्यवस्था अनुसार तर किन हो भने उहाँहरूले अब यहाँले प्रश्नमा गर्नुभयो जस्तै छ र सूचना अधिकारी भनेको चाहिँ सूचना नदिने अधिकारी भन्ने अहिले एउटा नदिने अधिकारी सूचना नदिने अधिकारी चाहिँ सूचना अधिकारीको बोर्ड राखेको छ तर उसले सूचना ऊबाट सूचनै पाइँदैन सूचना त्यो भएर उसको नाम चाहिँ यो सूचना अधिकारी होइन सूचना नदिने अधिकारी राख्नु पर्यो भन्ने सम्बन्धको
त्यति नकारात्मक त्यो धारणा हाम्रो चाहिँ अहिले विकास भइरहेको छ बनिरहेको छ भनेपछि यसको लागि चाहिँ कार्यालय प्रमुखहरुले चाहिँ को प्रारम्भिक कानूनी दायित्व हो यो कानूनको पालना अरुलाई नारीलाई गराउने निकायमा बसेकाहरुले आफैले कानूनको पालना नगर्नु भएपछि त्यसपछि नारीलाई कसरी कानूनको पालना गराउन लगाउन सकिन्छ हजुर अब यहाँले यसो भनिरहँदा कारबाही गर्ने पनि व्यवस्था रहेछ सूचना नदियो भने कारबाही हुन्छ भन्ने व्यवस्था पनि रहेछ जानकारी भर्खर दिनुभएको छ अब त्यो त्यस्ता खालका कारबाही चाहिँ भएका उदाहरण छन् त जस्तै सूचना नदिने सूचना अधिकारीलाई अथवा कार्यालय प्रमुखलाई कारबाही भएको केही उदाहरण छन् अथवा छैन छन् अहिलेसम्म अब आयोगको कस्तो खालको कारबाही हुन्छ कारबाहीमा चाहिँ यस्तो छ म यहाँलाई थोरै भनि हजुर यो सूचनाको हक सम्बन्धी ऐनको दफा 32 चाहिँ सूचना नदिने अधिकार त्यो कार्यालय प्रमुखलाई र सूचना अधिकारीलाई के अरे रु 1,000 देखि 25,000 जरिवाना गर्न पाउने अधिकार आयोगलाई दिएको छ त्यो अनुसार अहिलेसम्म 33 कार्यालय प्रमुखहरू र सुरुमा केही 1-2 सूचना अधिकारी पनि कारबाहीमा पर्नु भएको छ र गत जरिवाना गरेको छ आयोगले गत वर्ष मात्रै यो गत दुई वर्षमा मात्रै 13 कार्यालय प्रमुखहरूलाई चाहिँ राष्ट्रिय सूचना आयोगले जरिवाना गरेको छ 32 अनुसार जरिवाना गरेको छ तर अब त्यो चाहिँ यो कारबाही मात्रै फेरि यो निकास त होइन किन सूचना प्रवाहमा अवरुद्धता नहोस् भनेर कारबाहीको व्यवस्था गरेको हो र त्यो त्यसरी कारबाही गरिएका जोलाई कारबाही गरिएको छ उहाँहरूलाई चाहिँ उहाँको वृत्ति विकास हुन्छ भोलि बढुवा होला अरू विभिन्न होला राजनीतिक नियुक्तिहरू होला त्यसमा चाहिँ संलग्न गराउनु भएन भनेर अहिले कतिपय अभियन्ताहरूले पनि त्यतातिर बल जोड गरिराख्नु भएको छ सायद अब यसले चाहिँ यो सूचना नदिने जो प्रवृत्ति छ लुकाउने प्रवृत्ति छ त्यसलाई अलिकति निरुत्साहित गर्छ कि भन्ने हामीलाई लाग्छ जस्तै यहाँको कार्यक्षेत्रभित्र अनुगमनको काम पनि पर्छ जस्तै कारवाही त भयो होइन उहाँहरूलाई जरिवाना पनि गराइयो त्यसपछि के छ सुधार आएको छ कि छैन फेरि उस्तै गरी उजुरी परेका छन् कि त्यो सम्बन्धी अनुगमन पनि हेर्नुहुन्छ कि अथवा त्यो पाटो पर्दैन आयोगको कार्यक्षेत्रभित्र होइन आयोगले यस्तो छ उजुरीको हिसाबले उहाँ कारवाही भएपछि त कारवाहीले के गर्छ भने उहाँले जरिवाना मात्रै दिएर उहाँलाई सुख पाउनुहुन्न उहाँले जरिवाना पनि तिर्नुपर्छ र सूचना पनि दिनुपर्छ यदि त्यो गर्नु भएन भने उहाँलाई प्रतिदिन 200 रुपियाँको दरले चाहिँ फेरि अर्को जरिवाना गर्ने पनि आयोगलाई कानुनले अधिकार दिएको छ र यो चाहिँ हाम्रो हामी कहाँ अहिलेसम्म प्रयोगमा आएको छैन किनभने अब यो अलि सकभर एक्सट्रिमली अब अति ढङ्गले अब नजाउँ भन्ने आएको हो तर आवश्यक पऱ्यो भने आयोग त्यता पनि जान्छ र अनुगमन गर्दा चाहिँ अब आयोगले गर्ने कारवाही जो हुन्छ त्यसको चाहिँ त्यो रकम असुली गर्ने चाहिँ जिम्मेवारी प्रमुख जिल्ला अधिकारीलाई दिएको छ त्यो उहाँले गर्नुहुन्छ त्यो कतिजनाले बुझाउनु भयो भन्ने चाहिँ एक्ज्याक्ट डाटा चाहिँ हामी कहाँ अहिलेसम्म आएको छैन फेरि अर्को के पनि छ भने उहाँ चित्त 10-32 कारवाहीमा चित्त नबुझ्ने जो हुनुहुन्छ उहाँ चाहिँ पुनरावेदन अथवा सर्वोच्च पनि जान सक्नुहुन्छ उहाँहरूले त्यहाँ उता जान सक्नुहुन्छ हजुर त्यहाँ जान सक्नुहुन्छ अब त्यहाँ चाहिँ पनि अब एउटा यसको सकारात्मक भनेपछि त प्रक्रिया त लामो पो हुने रहेछ त ल आयोगले त्यो सिफारिस गरे पनि जरिवानाको अथवा हजुर त्यही सम्बन्धी सिफारिस होइन आयोगले त कारवाही नै गर्यो कारवाही नै गर्यो कारवाहीको सिफारिस गरिसकेपछिका प्रक्रिया पनि लामै रहेछ नि त पुनरावेदनमा जान सकिने रहेछ पुनरावेदनमा त अब त्यो कानुनी एउटा उपचारको बाटो चाहिँ कानुनले व्यवस्था गरेका छ तर सामान्यत अहिले पछिल्लो अवस्थामा म यहाँलाई एउटा सकारात्मक नै भनौँ अब यो हामीलाई रहर लागेको होइन कारवाही गर्न तैपनि पछिल्लो अवस्थामा यो कारवाहीको प्रक्रिया अलिकति बढेपछि चाहिँ सूचना दुईवटा कुरा छ एउटा यो सूचनाको हक सम्बन्धी ऐन चाहिँ अलिकति परिवर्तन गर्नु पर्यो भनेर हाम्रा प्रशासकहरू लबिङ गर्नुभएको छ र अर्को सूचना प्रवाह पनि भइरहेको छ सकारात्मक नै छ यो चाहिँ आयोग सामान्यत सूचना नदिनुभयो भने आयोगबाट एउटा आदेश गएपछि सामान्य चाहिँ अहिले दिने चलन अलिकति बढेको भन्ने नागरिक तहबाट हामीले फिडब्याक पाएका छौँ हजुर अन्त्यमा एकदम छोटकरीमा आयोग स्वयंका अप्ठ्यारा चुनौतीहरू चाहिँ के छन् सजिला पाटा के छन् र अप्ठ्यारा र चुनौती के छन् होइन अब सजिलो पाटो भने त आयोगले अब नागरिकको अधिकारलाई स्थापित गर्ने हो त्यसलाई कार्यान्वयन गराउने हो त्यो ऐनले दिएको अधिकार आयोगले प्रयोग गर्नलाई कुनै कसर बाँकी राख्दैन हजुर
यो नागरिक अधिकारकै लागि ऐन बन्यो र आयोग बन्यो. आयोग सबैभन्दा बढी जवाफदेही हुने भनेको नागरिक प्रति नै हो, नागरिक अधिकार प्रति हो. एकदम प्रष्ट सजिलो कुरा आयोगको यो भयो. तर व्यवहारिक कठिनाई कहाँनिर छ भन्नु होला भने यो कार्यान्वयनका कानुनी ढङ्गले दिएका कार्यान्वयनका पक्षहरूमा जाँदाखेरि अब बजेटका कुरा आउँछ. आयोगलाई स्वतन्त्र भनिएको छ, बजेट बनाउन आयोग स्वतन्त्र छैन. अब आयोग चाहिँ कस्तो भइदियो भने सरकारको प्रतिपक्ष जस्तो, नागरिक अधिकार भन्ने बित्तिकै सरकार र नागरिक बिच सधैँ द्वन्द हुन्छ, नागरिकको पक्षमा हुने बित्तिकै कानुनी ढङ्गले नि यो आयोग भनेर चाहिँ सरकारको प्रतिपक्ष जस्तो स्थिति यसो हेर्दा त्यस्तो देखिन्छ. त्यो अवस्थामा आयोगका बजेट पनि, म एकदम इमान्दारीपूर्वक यहाँलाई भन्छु, आयोगको बजेट पनि घटाउँदै लगिएको छ. कानुन बनाइएको छ, नागरिकलाई अधिकार दिएको छ, तर कार्यान्वयनको लागि जानुपर्ने आयोगको बजेट चाहिँ घटाइँदै लगिएको छ, प्रत्येक वर्ष घटाइएको छ. यो एउटा चुनौती हो. यो चाहिँ हाम्रो राजनीतिक नेतृत्वले बेलैमा सोच्नु भएन भने उहाँहरूको नियतमाथि नै प्रश्न उठ्न थालेको छ. किनभने आयोग भनेको त पाँच वर्ष कोही आएर बस्छ, अब चाहिँ त्यसपछि त अर्को कुरा भयो. तर यो त नागरिक अधिकार कार्यान्वयनप्रति उहाँहरूको प्रतिबद्धताको विषय भयो नि त. त्यो भएले यो चुनौती चाहिँ यद्यपि छँदैछ र यो मलाई लाग्छ यो हामीले सामना गर्दै जाने हो. हामी सबैको जोडबलले जसरी यो नागरिक अधिकारको रूपमा संविधानमा कानुनमा स्थापित भयो सूचनाको हक, अब यसलाई चाहिँ अझ स्थापित गर्न र यसको दीर्घकालीन यसको जीवनलाई चाहिँ अझ जीवन्त बनाउनको लागि हामी सबैले सङ्घर्ष गर्नुपर्नेछ आफ्नो ठाउँबाट. हजुर, यहाँलाई धेरै धेरै धन्यवाद. आजलाई समय यति नै रह्यो. जानकारीका लागि धेरै धन्यवाद र समयको लागि पनि धन्यवाद. हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद. यो सूचनाको हकको बारेमा यहाँहरूले जो आजको सन्दर्भमा यो अन्तर्राष्ट्रिय सूचना दिवसको सन्दर्भमा कार्यक्रम आयोजना गर्नुभयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद. राष्ट्रिय सूचना आयोगको तर्फबाट पनि हस् धन्यवाद. उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सूचना आयोगका आयुक्त रत्नप्रसाद मैनाली. आजलाई शुभ बिहानी यति नै. हामी तपाईँलाई न्युजसँग जोडिरहनेछौँ. नमस्ते.